अनिवास्यौ नमस्ते इपिएस भाषा परीक्षाको तयारी गरिराख्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई आजको भिडियोमा हामी इपिएस टपिक बुकको च्याप्टर सिक्स टु च्याप्टर थर्टिनसम्म रहेको मुनभव व्याकरणको मिनिङहरू मात्रै अध्ययन गर्नेछौँ व्याकरणले भन्नु खोजेको अर्थ मात्रै पनि बुझ्नुभयो भने इक्जाममा क्वेसन बिग्रिने चान्स एकदमै कम हुन्छ र त्यस्तो धेरै भास ग्रामर पनि नभएर नर्मल खालको ग्रामर रहेको छ र अगाडि बढ्नुभन्दा अगाडि कृपया भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया भिडियोलाई लाइक गर्नुहोला किनकि तपाईँहरूको एउटा सानो लाइकले हामीलाई आगामी दिनहरूमा अझै भिडियो बनाउनुको लागि अझै हौसला आँ मिल्ने गर्दछ र अब लागौँ आजको विषयवस्तुतिर सुरुमा रहेको छ युक्वा छनुन थुआनिम्निदा म थुआनो भन्ने पाठको व्याकरण हेरौँ है त इम्निदा इम्निदा भनेको चाहिँ हो अथवा इम्नी का, इम्नी का, इम्नी का, इम्नी का हो भन्ने अर्थ दिन्छ यसले चाहिँ अर्को रहेछ इम्निका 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 भन्नाले हो अर्को रहेको छिल्गुवा यिगा सामुसिर यहाँ कार्यालय हो यसको ग्रामरमा रहेको छ इ गा इ गा भन्नाले ले अर्को रहेको छ यालगुवा एलुसी सामसिबुने छम्सिमुल म गयो बाह्र बजेर तिस मिनटमा दिउँसोको खाना खान्छु यस पाठको ग्रामरहरू रहेको छ आयो अयो भन्नाले छ चा, छौ र छ भन्ने अर्थ दिन्छ यसले चाहिँ आयो अयो छ छौ चा, र छ अर्को रहेको छ ए ए भनेको चाहिँ मा ए यसले चाहिँ मा भन्ने अर्थ दिन्छ अर्को च्याप्टर रहेको छ खुगा खाजोकी कि मेट्मेङ य खाजो कि मेटमेङ य परिवारमा कतिजना हुनुहुन्छ यसमा रहेको छ हागो हागो भन्नाले र अथवा सङ्घ अर्को रहेको छ यसमा नि ए भन्नाले मा सिपक्वा, अजे अझै थोसोगन यसो हान्गुकरुल खोङ्गो यस हिजो पुस्तकालयमा कोरियन भाषा अध्ययन गर्ने यसमा रहेको छ आस अस आस अस भन्नाले ए र अर्को छ एस एस भन्नाले मा माबाट सिप मा इलगुवा सागुवा थासत गे छुसे हो स्याउ पाँचवटा दिनुहोस् यसमा रहेको छुसे हो छुसेयो दिनुहोस् अर्को रहेको छ आुसेयो आ अ आ छुसे आ आ यी दिनुहोस् अर्को रहेको छ च्याप्टर चा? सिप इगुवा फेगोन एपे यागुकी इसयो अस्पतालको छेउमा औषधि पसल छ यसमा रहेको छ उसे उसेयो सेय उसे भन्नाले नुहोस् नो होस भन्ने मिनिङ यसको चाहिँ नेपालीमा चाहिँ नु होस् हुन्छ भने अर्को रहेको छ उरो, उरो तिर बाटो द्वारा मा अथवा ले अनुसार चाहिँ विभिन्न अर्थ दिने गर्दछ सिप सामगा सिसङ आपेस सा इल्गोप्सिए मान्नायो सिटी हल अगाडि सात बजे भे भेट्ने भेट्छु भन्ने छ यसमा रहेको छ गोसिपदा गोसिपदा भनेको चाहिँ चाहना प्रकट गर्नु चाहना प्रकट गर्दाखेरि चाहिँ गोसिपदाको प्रयोग गरिन्छ अर्को रहेको छ उल्कायो उल्कायो भन्नाले औ रौँ यसले चाहिँ औ रौँ भन्नुको लागि चाहिँ उल्कायो भन्ने व्याकरणको प्रयोग गरिन्छ भने अर्को रहेको छ च्याप्टर सिप सा ग छनुन फिबिम्फापल मगुल लेयो म चाहिँ फिबिम्फा खाने हो यसमा चाहिँ छ उल्लेयो उल्लेयो यसले यसको अर्थ यसले चाहिँ नेचु नेचु भन्नुको लागि चाहिँ उल्लेयो भनेर चाहिँ भने त्यस्तै आन आनले चाहिँ नकारात्मक नकारात्मक कुरा व्यक्त गर्नुको लागि चाहिँ आन्को प्रयोग गरिन्छ च्याप्टर सिप ओगोवा नासिगा मालगा छ खिबुनी छोआयो मौसम सफा भएर मोड राम्रो छ यसको मनोबमा रहेको छ नेयो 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 भन्नाले छ नि अथवा त भन्नुको लागि चाहिँ नेयोको प्रयोग गरिन्छ भने आस अस आस अस चाहिँ एरो अथवा एकोले कोले जनाउनुको लागि चाहिँ आस असको प्रयोग गरिन्छ सिपयुग्वा सिगानी स्कुल दै छिरो टेनिस रुल छिर खायो समयको भए समय भएको बेलामा प्राय टेनिस खेल्न जान्छौँ यसको ग्रामरमा रहेको छ उल्ते उल्ते ने बेला मा ने बेलामा भन्नुको लागि चाहिँ उल्तेको प्रयोग गरिन्छ अर्को रहेको छ उ खादा उ खादा नो जानो न नजानु भन्नुको लागि चाहिँ खादा व्याकरणको चाहिँ प्रयोग गरिन्छ सिप छिल्कुवा युगाते छेजुदो थान्ने ओल गयो बिदाको समयमा छेजुदे जाने हो यसमा चाहिँ रहेको छ चा। आ अ फोदा आ अ फोदा आ अ फोदा भन्न खोजेको चाहिँ यी हेर्नुहोस् यी हेर्नुहोस् यी हेर्नु भन्नुको लागि चाहिँ आ अ फोदाको चाहिँ प्रयोग गरिन्छ अर्को रहेको छ उल् गयो उल् गयो ने छु ने छु भन्नुको लागि चाहिँ उल् गए व्याकरणको प्रयोग गरिन्छ अर्को रहेको छ सि फाल्गुवा छिया चलुल थागो खायो बस अथवा भूमिगत रेल चढेर जान्छु यसको रहेको छ इ ना इ ना वा अथवा भन्ने वा अथवा भन्नुको लागि चाहिँ इ ना अर्को रहेको छ एस काजी एस काजी सम्म भन्नुको लागि चाहिँ एस काजी सिप खुगो खगी हान्गुक खागु हो त्यहाँ कोरियन फर्चि हो भनेर जियो जियो होइन त कुनै कुरा कन्फर्म गर्नुको लागि गर्नु पऱ्यो भने जियो है त गो एर एर भन्नुको लागि चाहिँ गो इसिप गोवा छनुन सल्गजिरुल हाल्गे म चाहिँ भाँडा माझ्ने हो यसमा रहेको छ गेयो उल गेयो गे गे नेचु नेछु भन्नुको लागि चाहिँ उल्गे उल् नुन गत नुन गत ने कुरा अथवा चिज भन्नुको लागि चाहिँ नुन गत अर्को रहेको छ सिप इल्गो साङ छारी नुन गसुल थोवा छुल्कायो टेबल मिलाउने कुरा सहयोग गरौँ कि भन्ने च्याप्टरको अनुभवहरू है त नुन्दे उन्दे नुन्दे उन्दे नेतर अथवा एक तर भन्नुको लागि चाहिँ नुन्दे उन्दे व्याकरणको प्रयोग गरिन्छ उल्कायो उल्कायो औ अथवा रौँ भन्नुको लागि चाहिँ उल्कायो अर्को रहेको छ इसिप इगोवा मुदान हैदानुल हामेन आन्दोयो मुदान हैदानुल हामेन आन्दोयो जथाभावी बाटो काट्यो भने हुँदैन यसको रहेको छ उमेन आन्दुदा उमेन आन्द दुइदा भने हुँदैन अर्को रहेको छ उन्निका उ निका भएकाले अथवा एकले भन्नुको लागि चाहिँ उन्निका अर्को इसिफ सामगुआ अरुण केनुन थुसोन रो मुल्गनु थुरेया हे आफूभन्दा मान्यजन अथवा सिनियर व्यक्तिलाई दुई हातले सामान दिनु पर्दछ भन्ने पाठ रहेको छ यसको ग्रामरमा उसी उ सी उच्च आधारार्थी शब्द व्यक्त गर्नको लागि चाहिँ उसीको प्रयोग गरिन्छ अर्को रहेको छ आया अया थोइदा हादा आया अया थोइदा हादा नु पर्छ हुनु अथवा गर्नु भन्ने कुरा जनाउनुको लागि चाहिँ आया अया थोइदा हादाको प्रयोग गरिन्छ इसिप सागो हान्गुक्यारुल फोमेन्स सा खोङबु हे कोरियन चलचित्र हेर्दै अध्ययन गर्छु यसको चाहिँ उमेन्स उमेन्स उ मेन्स भन्नाले गर्दै कुनै गर्दै कतै चाहिँ गर्दै भन्नुको लागि चाहिँ उ मेन्स भन्ने ग्रामरको प्रयोग गरिन्छ भने अर्को रहेको छ गी सुप्दा अर्यप्दा गी सुइप्दा अर्यप्दा न ने सजिलो गाह्रो हुनु न ने सजिलो गाह्रो हुनु भन्नु पऱ्यो भने गी सुविप्दा अर्यप्दा इसिप ओगो इरुल मादा खिए खायो प्रत्येक आइतबार चर्चमा जान्छौँ यसको व्याकरण हेरौँ मादा मादा प्रत्येक प्रत्येक भन्नलाई चाहिँ मादा अर्को रहेको छ आसुमेन अशुमेन छोकेत्ता आसुमेन अशुमेन छोकेत्ता भयो भने राम्रो हुनेछ भयो भने राम्रो हुनेछ भन्नलाई आसुमेन अथवा असुमेन छोगेप्ट्ता अर्को च्याप्टर रहेको छ इसिप युग फापुल मगुन हुए थुसे हो भात अथवा खाना खाइसकेपछि यो अवसर लिनुहोस् यसको ब्याकग्राउन्डमा रहेको छ उन हुए। उन हुए। ए पछि हुनुको लागि चाहिँ उन हु अर्को जी मासे हो जी हो न गर्नुहोस् नगर्नुहोस् भन्नलाई जी मास्यो अर्को च्याप्टर रहेको छ इसिप छिल्गुवा अधिका कहाँ दुखेको छ यसको ब्या ब्याकग्राउन्ड रहेको छ उमेन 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 भन्नाले भए भने भए भने अर्को रहेको छ वसुन्निक्का वसुन्निधा बसुनिधा वसुन्निका वसुन्निधा भन्नलाई चाहिँ हो हौ नु हुन्छ भन्नलाई चाहिँ बसुन्निक्का अथवा बसुन् अर्को च्याप्टर रहेको छ इसी फाल्गुवा थोङजाङ मान्दुर्यको वास्तव ब्याङ्क खाता खोल्नेको लागि आए खोल्ने विचारले आए यसको व्याकरणमा रहेको छ उरे गो उेय गो ने विचारले यदि ने विचारले भन्नु पऱ्यो भने उेय गो उेय गो अर्को रहेको छ उमेन दोइदा उमेन दोइदा भए भने हुनु यदि भए भने हुनु भन्नु पऱ्यो भने उमेन दोइदा व्याकरणको प्रयोग गरिन्छ अर्को च्याप्टर रहेको छ इसिप खुग्वा फिलिपिन उरो यफ्सरुल फोनेगो सिपुन्डे हो फिलिपिन्समा पोस्ट कार्ड पठाउने मन छ यो पाठको व्याकरणमा रहेको छ उरो उरो तिर द्वारा बाट अवस्थाअनुसार द्वारा बाटो भन्नु पऱ्यो भने उरो अर्को रहेको छ उसिप सियो उसिप सियो नु होस् नुहोस् भन्नुको लागि चाहिँ उल्सिप सियो व्याकरणको प्रयोग गरिन्छ अर्को च्याप्टर रहेको छ सामसिप गोवा खगी यस ठेकुन्दुरुल फेउल्सु इस त्यहाँ टेकुन्दो सिक्न सकिन्छ यसको व्याकरणमा रहेको छ उल्सुत्ता अप्ता उल्सुत्ता अप्ता नसक्नु न नसक्नु भन्ने आ, को लागि चाहिँ उल्सुइता उल्सुइत्ता को प्रयोग गरिन्छ अर्को रहेको छ उरेम्यान उेयम्यान यदि ने हो भने ने हो भने भन्नु पऱ्यो भने उेयम्यान उे हो भने ओके भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद कृपया भिडियो कस्तो लाग्यो भिडियोलाई लाइक अनि कमेन्ट गर्न नबिर्सनु होला र यदि हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने नयाँ साथीहरूले कृपया च्यानललाई लाइक सेयर सब्सक्राइब र छेउमै रहेको बेलायकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन होला जसले गर्दा आगामी यस्तै यस्तै महत्त्वपूर्ण महत्त्वपूर्ण इपिएस भाषा परीक्षासँग इपिएस भाषासँग सम्बन्धित महत्त्व महत्त्वपूर्ण भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले प्राप्त गर्न सक्नुहुनेछ तपाईँले हेर्न सक्नुहुनेछ